Namaste, म चाहिँ Dr. Bibhuti Nath Mishra, a sports and joint replacement surgeon working at Grande International Hospital. Today I want to talk to you regarding few of the cases कि if we don't intervene timely for an ACL injury, what happens? I keep on talking about ACL injury. What I say is, if you are a young active individual who has a high activity level, whether you are a sports person or you are from army, police, or any person who is actively involved in activities, high activities, then always, if you suspect of an ACL tear, always visit a doctor as soon as possible and always do whatever he advises. Because if you ignore, what can happen? So I have an experience with a patient जसको कि ACL इन्जुरी 7 वर्ष 8 वर्ष अगाडि भयो अनि त्यतिखेर चाहिँ ठीक छ, अब यो अलिअलि गुडा खच्याङ गर्छ, म हिँडिरहेको छु, सुरुमा त दुखाइ हुँदैन, ACL गयो भने सुरुमा चाहिँ दुखाइ हुँदैन, इन्स्टेबिलिटी मात्र हुन्छ, घुँडाको ब्यालेन्स मात्र बिग्रिन्छ, ठिकै छ, म अलिअलि हिँडिरहेको छु, के प्रब्लम छ र भन्दै इग्नोर गरिन्छ र त्यो इग्नोर गर्दा गर्दै के हुन्छ भने पछि चाहिँ त्यो घुँडाको छेउछाउ त्यो प्रेसर परेर ब्यालेन्स बिग्रेर त्यो जुन मेनिस्कस हुन्छ, वासर हुन्छ, त्यो वासरहरू च्यातिन्छ र पछि चाहिँ माथिको जुन कार्टिलेज हुन्छ घुँडाको, यो बोनको यो कार्टिलेजहरू बिग्रिँदै जान्छ, पेसेन्टलाई आर्थराइटिस डेभलप हुन्छ र त्यो डेभलप भएपछि एकदम पेनफुल हुन्छ र एकजना मेरो पेसेन्ट पनि यो वर्न आउट कार्टिलेज लिएर अलिकता के भन्छ आर्थराइटिक चेन्जेसहरू लिएर पुरै मेनिस्कसहरू अलि ड्यामेज भएपछि आउनुभएको थियो अनि 8-9 इयर्स पहिलेको भएको इन्जुरी भन्नुहुन्थ्यो। हामीले गऱ्यौँ with repeated counseling, I could advise him surgery. We did surgery. It was an excellent surgery, very properly done. And then what happened is the instability part he recovered. He has a very good reconstructed ligament. But then what happened is उहाँले जुन डिले गर्नुभयो त्यसबाट चाहिँ के भयो भने जुन यो कार्टिलेजहरू ड्यामेज भइसक्यो, आर्थराइटिस ड्यामेज भइसक्यो, त्यो कुराले चाहिँ अहिले पनि अब उहाँले दुःख पाउनुहुन्छ। किनभने अब मान्छेहरूको के हुन्छ भने त्यतिखेर अपरेसन गराइएन, अब अपरेसन गरेपछि मलाई त 100% ठिक हुनु पर्यो भन्ने हुन्छ हैन। तर त्यस्तो हुँदैन। त्यस्तो केसमा के हुन्छ भने तपाईको जुन घुँडा बिग्रिसकेको हुन्छ, त्यो घुँडा बिग्रेको घुँडाले तपाईलाई पेन दिन्छ पछि पनि। र त्यस्तो पनि मेरो 2-3 जना बिरामीहरू हुनुहुन्छ जसले 6 वर्ष 7 वर्ष 8 वर्षसम्म इग्नोर गर्नुभयो र पछि आएर गराउनु भयो। उहाँको घुँडा अहिले एकदमै स्टेबल छ, तर अलि पनि उहाँलाई न्यागिङ पेन भइरहेछ र त्यो किन भइरहेछ भने उहाँले त्यो डिले गरेर सर्जरी डिले गरेर या टाइमली डाक्टरलाई नभेटेर इन्टरभेन्सन नभएर उहाँले आर्थराइटिस डेभलप गरिसक्नु भयो र त्यसले उहाँलाई अहिले पनि गाह्रो गर्छ। र उहाँले क्वेसन गर्नुहुन्छ कि डाक्टर साहब अपरेसन गरेर पनि त मेरो दुखाइ त छँदैछ नि, अनि त्यो केसमा हामीलाई पनि बुझाउन गाह्रो हुन्छ कि अपरेसन गरेर पनि किन दुखाइ छँदैछ भनेर बुझाउन गाह्रो हुन्छ। सो व्हाट आई वुड सजेस्ट यु अल इज, तपाईलाई यदि शंका लागेको छ कि मेरो घुँडाको नसा च्यात्यो, मेरो ACL ड्यामेज भएको छ भने प्लिज डु भिजिट अ डाक्टर as early as possible, and if you suspect you are diagnosed of an ACL tear, please try to visit a sports surgeon or a sports doctor as early as possible so that he can give you proper advice and do the right intervention on time. Thank you.